अब औचित्य अथवा महत्त्व अथवा कानुनी प्रावधान भनेर चाहिँ अर्को शीर्षक दिइएको छ। वास्तवमा यो करार किन गर्नु पर्यो अथवा करार नगर्दा के हुन्छ भन्यो भने, यो दुईवटा पक्षबिचको व्यवहारलाई अथवा चाहिँ हामी नियमित रूपमा केही न केही करार गरिरहेकै हुन्छौँ। अघि भने जस्तै भएको के हो त भन्दा, जानेर अथवा नजानेर हामीले कहीँ लिखित गर्छौँ, कहीँ अलिखित हुन्छ, कहीँ व्यक्त हुन्छ, कहीँ अव्यक्त हुन्छ, चाहे त्यो कार्यालयको अथवा प्रशासनिक सिलसिला मात्रै होइन, जहाँ पनि हाम्रो दिनहुँ जसो चाहिँ कुनै न कुनै प्रकृतिको करारमा चाहिँ हामी इन्टर गर्छौँ गर्छौँ। तर त्यही व्यवहारलाई जब आउटकम अथवा आउटपुटमा पुर्याउँछौँ भने त्यसको सबैभन्दा ठुलो सफलता चाहिँ करारको मानिन्छ। अर्को, प्रतिफलको सुनिश्चितता हुन्छ। यो भनेको के हो भन्दा, करारका दुवै पक्षहरूबिच जे जे टर्म्स एन्ड कन्डिसन अथवा शर्तहरू राखेका हुन्छन् भन्दा, एउटा पक्षले जस्तो हामीले कुनै कर्मचारी अथवा इम्प्लोइमेन्टसँग करार गर्छौँ भने, रोजगारसँग सम्बन्धित करार गर्दाखेरि हामीले उनलाई केही चाहिँ हाम्रो रेमुनेरेसन दिएर हामीले काम लिन्छौँ। भनेको के हो त भन्दा, उनले के पाए प्रतिफल त भन्दा, अर्को पक्षले उनले सर्टेन रेमुनेरेसन पाए र हामीले त्यो बापत के पाउने भयो त भन्दा, सेवा पायौँ। त्यसले गर्दा प्रतिफल कन्सिडरेसन, नो कन्सिडरेसन, नो कन्ट्याक्ट भनिन्छ। भनेको के हो त, प्रतिफल बिना करार हुँदैन। अथवा दुईवटा पक्षबिचले केही पनि पाएनन्, त्यो करारको केही पनि रिजल्ट आएन भने त्यो करार होइन, त्यो करारनामा मानिँदैन भनेर पनि हाम्रो क्लियरली भन्ने गरिन्छ। पक्षबिचको विवादलाई कानुनी तौरबाट सहज तरिकाले समाधान गर्छ। यो भन्नु खोजेको के हो भन्दा, यदि दुईवटा पक्षबिच करारनामा छैन भने त करारै छैन, रिटर्न रुममा कुनै डकुमेन्ट नै छैन भने कुनै विवाद डिस्प्युट चाहिँ आयो भने पनि त्यसलाई कसरी सेटल गर्ने त्यो हामी भन्न सक्दैनौँ। तर यो आफै स्वनिर्मित कानुन भएको कारणले यसमा लेखिएकै हुन्छ। यदि यहाँ लेखिएका विषयमा उपचार पाएन भने अर्को कानुन बमोजिम हुनेछ अथवा चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ भनेर हामीले तल लेखेका हुन्छौँ। त्यो भन्न खोजेको के हो भन्दा, यदि यो कानुनले अथवा लेखेको विषयले हामीलाई चाहिँ उपचार दिन सकेन भने हामी अहिलेको प्रचलित कानुन, प्रचलित संविधान, प्रचलित नियम, ऐन जे छन् त्यही अनुसार चाहिँ उसले उपचार पाउने हो र अर्कोमा त्यही आधारमा चाहिँ पीडित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराइन्छ। यो भनेको जुन पक्षले उल्लङ्घन गरेको हो, अर्को भिक्टिम बनाएको जो पक्षलाई हो, तिनै पक्षबाट चाहिँ त्यो क्षतिपूर्ति भराइन्छ। त्यसले गर्दा चाहिँ सकेसम्म दुइटै पक्ष चाहिँ यसमा सचेत र चनाको हुन्छन्। किन भन्दा, यदि मैले मेरो दायित्व पुरा गरेन भने अर्को पक्षले चाहिँ कतै न कतैबाट उसलाई पनि मैले क्षतिपूर्ति दिनुपर्छ भनेर त्यो पक्षले चाहिँ करारको प्रतिफल चाहिँ जसरी पनि परिपूर्ण गर्नै पर्ने हुन्छ। अर्को, नागरिकको नागरिक अधिकार संरक्षण हुन्छ। यो भनेको के हो भन्दा, हामी नागरिक भएको नाताले यसलाई चाहिँ संवैधानिक अधिकार भन्दा नागरिक अधिकार चाहिँ मानिएको छ। यो भन्न खोजेको चाहिँ, नागरिक भएको नाताले हामीलाई व्यापार गर्ने, करार गर्ने लगायतका विषयको चाहिँ कानुनले नै संरक्षण गरेको हुन्छ। त्यसले गर्दा यो हाम्रो हक अधिकारको प्रचलन पनि हो। करार किन गर्ने त भन्दा, हामीलाई कानुनले दिएको अधिकार हो। यदि हामी आफ्नो चाहिँ कुनै प्रकृतिको लेनदेन अथवा कुनै व्यवसायमा आबद्ध हुन्छौँ अथवा हामीले चाहिँ केही प्रकारको चाहिँ कारोबार गर्छौँ भने त्यो चाहिँ हाम्रो करार बमोजिम त्यो अधिकार संरक्षण भएको हो। र यसका चाहिँ प्रचलित अब अहिलेका कानुनमा चाहिँ नेपालको संविधान, मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074 र अन्य सम्बन्धित कानुन भनेको चाहिँ अब जुन क्षेत्रसँग सम्बन्धित हुन्छ ती क्षेत्रका कानुनहरू पनि यसको चाहिँ सहयोगको रूपमा लिइन्छ। किन भन्दा, करार गर्दाखेरि चाहिँ हामीले मेन डकुमेन्ट, मेन कानुनलाई मात्रै समात्नु हुँदैन, त्यस अन्तर्गत रहेका चाहिँ अरू ऐन, नियम, विनियम अथवा त्योसँग चाहिँ जे जति हामीका कानुन छन् ती सबैलाई चाहिँ के भनेको छ भनेर त्यसले चाहिँ गाइडको रूपमा काम गर्छन्।